डिभोर्स भएकै दिन नेपाली ब्रोले धारिलो हतियार प्रयोग गरी मारे श्रीमती। पोस्टमार्टमका लागि सब टिचिङ अस्पताल पुर्याएको प्रहरीले नेपाली ब्रोलाई गर्यो रातारात पक्राउ। बहिनी ईश्वरी उसको बुढी श्रीमतीलाई कसको बुढी कुमारेको नेपाली ब्रो ब्रोको। दर्शकबिन काठमाडौँको तारकेश्वर नगरपालिकाबाट सनसनीपूर्ण खबर सार्वजनिक भएको छ। सामाजिक सञ्जालमा नेपाली ब्रोको नामबाट परिचित बनेका रेस्लर कुमार थापाले आफ्नै श्रीमतीलाई धारिलो हतियार प्रयोग गरी विभत्स तरिकाले मारेको समाचार बाहिरिएको छ। करिब साँझ 9 बजेको समयमा श्रीमती भएको ठाउँमा पुगेका कुमार थापा अर्थात् नेपाली ब्रोले धारिलो हतियार प्रयोग गरी श्रीमतीलाई मारेको आफन्तजनले बताएका छन्। हाल निज कुमार थापा अर्थात् नेपाली ब्रोलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको छ भने श्रीमतीको शव पोस्टमार्टमका लागि टिचिङ अस्पतालमा राखिएको छ। लामो समयदेखि श्रीमतीसँगको सम्बन्धमा दरार रहेको बताएका नेपाली ब्रोले हिजो मात्र कानुनी रूपमा सम्बन्ध विच्छेद गरेको खबर बाहिरिएको